आजको भिडियोमा हामी एकाउन्ट कन्फर्मेसनको बारेमा हेर्न जाँदैछौँ। वास्तवमा एकाउन्ट कन्फर्मेसन भनेको के हो र एकाउन्ट कन्फर्मेसन गराउन किन आवश्यक छ भनेर हामी सबैलाई थाहा हुन जरुरी छ। यसकारणले भिडियोलाई अन्तिमसम्म अवश्य पनि हेर्नुहोला। एकाउन्ट कन्फर्मेसनलाई मान्छेहरूले विभिन्न नामले बुझिराखेका हुन्छन्। कसैले यसलाई ब्यालेन्स कन्फर्मेसन भनेर बुझ्छन् भनेदेखि कसैले यसलाई पार्टी कन्फर्मेसन भनेर पनि बुझ्ने गरेको पाइन्छ। आखिर जे भने पनि वास्तवमा कुरा चाहिँ एउटै हो, त्यो भनेको कुनै पनि पार्टीसँग गरेको कारोबारको कन्फर्मेसन हो। अब बुझौँ एकाउन्ट कन्फर्मेसन गर्नु किन जरुरी छ। व्यवसायले आर्थिक वर्षभरि गरेको कारोबारको आय विवरण बुझाउँदाखेरि चाहिँ अनुसूचित 13 अनिवार्य रूपमा चाहिँ बुझाउनु पर्ने हुन्छ यदि पार्टीसँग कारोबार 1,00,000 बढीको छ भनेदेखि, जसमा कुनै पार्टीसँग गरेको कारोबारको ओपनिङ ब्यालेन्स, क्लोजिङ ब्यालेन्स, पर्चेज वा सेल्स मध्ये चाहिँ कुनै एक चाहिँ 1,00,000 कटेको छ भने उल्लेख गर्नुपर्ने हुन्छ। भ्याट बाइकको खरिद वा बिक्री 1,00,000 कटेको अथवा नन भ्याट खरिद भए पनि 1,00,000 कट्या छ भनेदेखि चाहिँ त्यस्तो अवस्थामा चाहिँ एकाउन्ट कन्फर्मेसन अनिवार्य रूपमा गरेको हुनुपर्छ। ट्याक्सेबल एमाउन्ट 1,00,000 कटेको हुनु पर्यो, कारोबार रकम चाहिँ 1,00,000 कटेको हुनु पर्यो। ट्याक्सेबल एमाउन्ट यदि पर्छ भनेदेखि तपाईँको ट्याक्सेबल एमाउन्ट चाहिँ 1,00,000 कट्या हुनु पर्यो अनि कन्फर्मेसन गर्नुपर्ने हुन्छ भनेदेखि, नन भ्याटको खरिद छ भनेदेखि पनि तपाईँले कन्फर्मेसन गराउनु पर्ने हुन्छ 1,00,000 कट्या छ भनेदेखि। एकभन्दा सानो छ भनेदेखि चाहिँ एकाउन्ट कन्फर्मेसन गराउन अनिवार्य छैन, एकाउन्ट कन्फर्मेसन नगराए पनि हुन्छ, तर 1,00,000 कट्ने बित्तिकै एकाउन्ट कन्फर्मेसन चाहिँ गराउनु पर्ने हुन्छ। यदि एकाउन्ट कन्फर्मेसन नगरिकन अनुसूचित 13 बुझायौँ भनेदेखि चाहिँ तपाईँले बुझाउनु भएको अनुसूचित 13 र तपाईँले कारोबार गर्नुभएको पार्टीले बुझाएको अनुसूचित 13 मिल्दैन र नमिलेपछि त्यसलाई चाहिँ मिसम्याच भएको भनिन्छ। कन्फर्मेसन नगराइकन अनुसूचित 13 बुझाउँदाखेरि तपाईँको कारोबारको हिसाब र तपाईँको पार्टीको कारोबारको हिसाब चाहिँ नमिलेको हुनसक्छ। कतिपय अवस्थाहरूमा बिलहरू मिसप्लेस भएको कारणले गर्दाखेरि अनुसूचित 13 बुझाउँदाखेरि मिसम्याच पर्न आउँछ। यसलाई चाहिँ अझै स्पष्ट हुनको लागि चाहिँ एउटा हामी उदाहरणबाट हेरौँ। यदि हामीले चाहिँ एबिसी कम्पनीबाट एसी खरिद गऱ्यौँ भनेदेखि चाहिँ जसको अब एसीको मूल्य चाहिँ 3,00,000 छ भनेदेखि, अब हामीले अनुसूचित 13 बुझाउँदाखेरि एबिसी कम्पनीसँग 3,00,000 खरिद गरेको भनेर हामीले अनुसूचित 13 बुझाउनु पर्ने हुन्छ। त्यसै गरिकन एबिसी कम्पनीले पनि हामीलाई 3,00,000 बिक्री गरेको भनेर चाहिँ अनुसूचित 13 बुझाउनु पर्ने हुन्छ। यी दुईमध्ये चाहिँ कुनै एकले गलत विवरण पेस गरेमा चाहिँ मिसम्याच हुन आउँछ। जस्तो हामीले गलत विवरण पेस गऱ्यौँ अथवा एबिसी कम्पनीले गलत विवरण पेस गऱ्यो भनेदेखि चाहिँ त्यस्तो अवस्थामा मिसम्याच हुन जान्छ। अनि त्यसपछि मिसम्याच भइसकेपछि चाहिँ को चाहिँ सही हो को गलत हो भनेर चाहिँ जाँच गर्नको लागि चाहिँ परीक्षण गर्नको लागि चाहिँ फुल अडिट खोलिन्छ अनि प्रमाणहरू चाहिँ पेस गर्नको लागि चाहिँ भनिन्छ। र यसकारणले फुल अडिट पर्नुको मुख्य कारण भनेको चाहिँ मिसम्याच हुन्छ। यदि मिसम्याचबाट बच्न चाहनुहुन्छ भनेदेखि चाहिँ एकाउन्ट कन्फर्मेसन गराउनु एकदमै राम्रो हुन्छ। एकाउन्ट कन्फर्मेसन गराएर कारोबार मिलाएर अनुसूचित 13 भर्दाखेरि चाहिँ एकदमै राम्रो। यसो गर्दाखेरि चाहिँ पार्टीले बुझाएको अनुसूचित 13 र तपाईँले बुझाउनु भएको अनुसूचित 13 कारोबार मिसम्याच हुन पाउँदैन। यसकारणले एकाउन्ट कन्फर्मेसन गराउनु चाहिँ एकदमै आवश्यक हुन्छ। अब हामी हेरौँ एकाउन्ट कन्फर्मेसन लेटर बनाउँदाखेरि चाहिँ उल्लेख गर्नै पर्ने कुराहरू चाहिँ के हुन्। सबभन्दा पहिला चाहिँ तपाईँले तपाईँको फर्मको वा कम्पनीको चाहिँ प्यान नम्बर उल्लेख गर्नुहोस् एकाउन्ट कन्फर्मेसनमा। त्यसै गरिकन मिति, एकाउन्ट कन्फर्मेसनको मिति, त्यसपछि चाहिँ तपाईँले तपाईँको पार्टीको नाम र प्यान नम्बर पनि उल्लेख गर्नुहोस्। अघिल्लो आर्थिक वर्ष क्लोजिङ ब्यालेन्स छ भनेदेखि त्यसलाई चाहिँ ओपनिङ ब्यालेन्समा देखाउनु पर्ने हुन्छ। पर्चेस सेल्स हो भने चाहिँ ट्याक्सेबल एमाउन्ट, कर लाग्ने मूल्य चाहिँ उल्लेख गर्ने, भ्याट एमाउन्ट पनि उल्लेख गर्नुहोस्। नन भ्याटको खरिद वा बिक्री भएमा चाहिँ तपाईँले छुट्टै कोलम बनाएर नन भ्याट खरिद कति हो, नन भ्याट बिक्री कति हो त्यो छुट्टै उल्लेख गर्नुपर्ने हुन्छ। र लास्टमा चाहिँ क्लोजिङ ब्यालेन्स उल्लेख गर्ने, र क्लोजिङ ब्यालेन्स छैन भनेदेखि चाहिँ निल लेखेर तपाईँले उल्लेख गर्न सक्नुहुन्छ। अनि फर्मेटमा जस्तै बिहोरा लेख्ने र दुवै पार्टीले सही छाप गर्ने चाहिँ ठाउँ बनाउने, यति कुराहरू चाहिँ उल्लेख भएपछि चाहिँ कन्फर्मेसन लेटर बन्छ। र यही कन्फर्मेसन फुल अडिट पर्दाको अवस्थामा चाहिँ कारोबारको प्रमाणको रूपमा चाहिँ
यसले ठुलो काम गर्छ एकदम। त्यस कारणले एकाउन्ट कन्फर्मेसन तपाईँले गराउनु र सुरक्षित राख्नु जरुरी हुन्छ। हुन्छ, आजको भिडियोमा यति नै। भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक गर्नुहोला र यस्तै यस्तै एकाउन्टसँग सम्बन्धित भिडियोहरूको लागि हाम्रो च्यानलसँग जोडिनुहोला। सब्सक्राइब गरेर अर्को भिडियोमा भेट्नेछौँ। धन्यवाद।